नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई दही करी बनाएर देखाउँदैछु। यसको लागि चाहिने सामग्रीहरूमा मेन चाहिँ दही र बेसनको पिठो हो। यो एकदमै मिठो हुन्छ, हजुरहरूले ट्राई गर्नुहोला। यसको लागि मैले यहाँ 4 चम्चा जति बेसनको पिठो कचौरामा राखेँ। अब यसमा म 6-7 चम्चा जति दही राखेर मिक्स गर्दैछु। दही करीलाई हजुरहरूले दहीको तरकारी भनेर पनि बुझ्दा हुन्छ अथवा करीबरी भन्दा पनि हुन्छ। पकौडा बनाएर करी बनाउने भएकोले यसलाई करी पकौडा पनि भन्न सकिन्छ। यहाँ मैले पकौडाको लागि पेस्ट तयार गर्दैछु। अब यसमा हजुरहरूले आवश्यकता अनुसार नुन राख्न सक्नुहुन्छ, त्यसै गरी खुर्सानीको धुलो, त्यसै गरी जिरा धनियाँको पाउडर। यहाँ मैले कराही बसालेर तेल राख्दैछु, यसमा पकौडा फ्राई गर्नुपर्छ। यहाँ मैले बेसनको पिठोमा धनियाँको पात पनि काटेर राखेँ। अब यसलाई मिक्स गर्ने, धनियाँको पात छैन भने नराख्दा पनि हुन्छ। पकौडाको मिक्सर रेडी भइसकेको छ। अब म यसलाई तेलमा फ्राई गर्दैछु। तेल तातिसकेको छ। अब मैले यहाँ पकौडा यसरी राख्दैछु, एक एक गरेर सानो सानो पारेर गर्नुपर्छ। सानो सानो पाऱ्यो भने एकदमै राम्रो हुन्छ, छिटो पनि पाक्छ। पकौडा जस्तै गरेर यसलाई उल्टाइ पल्टाइ पकाउनु पर्छ। पकौडा पाकिसकेको छ। अब म यसलाई प्लेटमा खन्याउँदैछु। फेरि पनि मैले यहाँ फ्राई गर्दैछु पकौडा। हजुरहरूले यो पकौडा यत्तिकै पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ दही राखेको। पकौडा सबै पाकेर तयार भइसकेको छ। अब म एउटा भाँडोमा दही राखेर फिट्दैछु। यहाँ मैले 1 कप दही लिएकी छु। 1 कप दहीमा मैले 2 चम्चा गहुँको पिठो पनि राखेकी छु। गहुँको पिठोको सट्टा हजुरले बेसनको पिठो पनि राख्न सक्नुहुन्छ, तर गहुँको पिठो राखेको करी एकदमै मिठो हुन्छ। दही र गहुँको पेस्टमा मैले 1 गिलास जति पानी राखेँ। पानी राखेर यसरी घोल बनाउने। अब म यसमा 1 चम्चा जति जिरा धनियाँको पाउडर राख्दैछु। र यसमा 1/2 चम्चा खुर्सानीको धुलो पनि राखेँ मैले। कराही बसालेर मैले जिरा पनि फुराइसकेँ र प्याज पनि मैले फ्राई गर्दैछु। मैले यहाँ लसुनका साना साना टुक्रा र एउटा हरियो खुर्सानी पनि राखेकी छु। हजुरहरूलाई पिरो कतिको खानु मन लाग्छ त्यही अनुसार राख्नुहोला। यहाँ मैले 1 चम्चा जति बेसार पनि राखेँ। अब यो घोललाई कराहीमा बिस्तारै खनाउनु पर्छ। यसमा मैले 1 गिलास जति फेरि पानी थपेकी छु। यो पाक्दाखेरि बाक्लो हुन्छ, त्यसैले पानी राखेर राम्रोसँग पकाउनु पर्छ। हजुरहरूलाई कतिको बाक्लो पातलो खानु मन लाग्छ त्यही अनुसार पानी राख्नुपर्ने हुन्छ। अब यो करी नउम्लिँदासम्म हजुरहरूले यसरी चलाइराख्नुपर्ने हुन्छ। चलाउनु भएन भने यो फाट्छ। करी उम्लिसकेको छ। अब यसलाई नचलाउँदा पनि हुन्छ। अब यसलाई सानो आँचमा हजुरहरूले 10 मिनटसम्म पकाउनु पर्ने हुन्छ, किनभने यसमा गहुँको पिठो राखिएको छ। गहुँको पिठो राखेपछि यसलाई पकाउनुपर्छ राम्रोसँग। यहाँ मैले स्वादअनुसार नुन पनि राखेँ। 10 मिनटसम्म करी पकाउँदा हजुरहरूले मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। यो रेसिपीको सबै मेजरमेन्टहरू हजुरहरूलाई म डिस्क्रिप्सन बक्समा दिनेछु। त्यहाँ मैले डिटेलमा सबै कुरा लेख्नेछु, हजुरहरू गएर त्यहाँ गएर पढ्नुहोला। कृपया भिडियो कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। 10 मिनट भइसकेको छ। अब म अघि फ्राई गरेको पकौडा यसमा राख्दैछु।
अब यसलाई 2-3 मिनट मात्रै पकाउनु होला। जसरी हजुरहरूले मटर पनीर पकाउँदा पनीरलाई 2-3 मिनट मात्रै पकाउनुहुन्छ, त्यसै गरी यसलाई पनि त्यति नै पकाउनुपर्छ। धेरै पकाउनु पर्दैन किनभने यो पहिले नै पाकिसकेको छ र करी पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा थोरै धनियाँ राखेर अनि ग्यास अफ गर्नेछु। कृपया भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला र हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने रातो अक्षरले लेखेको सब्स्क्राइब बटन प्रेस गरेर हजुरहरूले नजिकै रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। करी रेडी भइसकेको छ। अब म यसलाई सर्भिङ बाउलमा खन्याउँदैछु। यो करी हजुरहरूले खानासँग खान सक्नुहुनेछ। यो एकदमै मिठो हुन्छ खानासँग। दाल, तरकारी, अचार केही पनि चाहिँदैन। यो मात्र हुँदाखेरि धेरै खाना पनि खाइन्छ, एकदमै मिठो हुन्छ, टेस्टी, हेल्दी, एकदमै राम्रो। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। तबसम्मको लागि बाई बाई, ह्याभ अ गुड डे, थ्याङ्क यू फर वाचिङ।